सब्स्क्राइब गर्नुहोस् भूपेन्द्र कुमार चौधरी च्यानललाई। छेउमा रहेको यहाँ बेल आइकनलाई पनि थिच्नुहोस् अल गरेर। सिक्ने छौ कि नेपाल टेलिकम मतलब कि नमस्ते एनटिसी फर्स्ट टाइम तपाईले युज गर्दै हुनुहुन्छ मतलब कि एप त्यो तपाईले कसरी युज गर्ने एनटिसी को नेपाल टेलिकमको एप तपाईले कसरी युजर इन्टरफेस गर्ने मतलब कि भन्नाले रेजिस्टर कसरी गर्ने त्यसपछि तपाईले कसरी युजर इन्टरफेस गर्ने मतलब कसरी तपाईले चलाउने त्यो त्यसै गरेर फुल ट्युटोरियल स्टेप बाइ स्टेप हो। च्यानललाई सब्स्क्राइब गर्नु साथै बेल आइकनलाई पनि प्रेस गर्नु। ल सबभन्दा पहिला सुरु गर्नु। यहाँ देख्नुहुन्छ सबभन्दा पहिला तपाई नेपाल टेलिकम एप ओपन गर्नुलाई या छैन भने तपाई प्ले स्टोरबाट डाउनलोड गर्नुहोला नेपाल टेलिकम। डाउनलोड गरिसकेपछि तपाई यहाँ देख्नुहुन्छ नेपाल टेलिकम ओपन गर्नु। ओपन गरिसकेपछि तपाईले देख्नुहुन्छ यस्तो इन्टरफेस आउँछ। यदि तपाई पहिला नै चलाउनु भएको छ यो त यहाँ मोबाइल नम्बर र पासवर्ड दिनु होला। यदि दिनु भएको छैन भने तपाई यहाँ देख्न सक्नुहुन्छ। यहाँ तपाईले तल लेखेको छ यहाँ देख्न सक्नुहुन्छ तपाईले रजिस्टर यो रजिस्टरमा क्लिक गर्नु होला। त्यसपछि तपाईले अगाडि बढ्नु होला। यदि तपाईले पासवर्ड बिर्सनु भएको छ यहाँ त म फर्स्ट टाइम युज गरिरहेको छु यो वाला सिममा। पहिला म सिम युज गरिरहेको थिएँ त्यो सिम मेरो नाममा थिएन त्यही भएर मैले त्यो सिम चलाउन छोड्दिएँ। तर हिजो मैले भर्खरै सिम नयाँ लिएँ आफ्नो नाउँबाट अनि त्यसपछि आफ्नो नाउँको सिम चलाइरहेको छु। फर्स्ट टाइम युज गरिरहेको छु यो सिमबाट। यहाँ रेजिस्टर नाउ गर्नु होला। तपाईले यहाँ रेजिस्टरमा क्लिक गर्नु होला। त्यसपछि यस्तो इन्टरफेस आउँछ। तपाईले यहाँ यो केही फर्म फिलअप गर्नुपर्ने हुन्छ फर्म भर्नुपर्ने हुन्छ तपाईले त देख्न सक्नुहुन्छ। तपाईले यहाँ सक्नुहुन्छ मैले फर्स्ट नेम र लास्ट नेम दिइसक्यो पुरा नाम। त्यसपछि इमेल एड्रेस दिनु होला तपाईले। मैले इमेल एड्रेस सेक्युरिटी पर्पजलाई हाइड गरेको छु। त्यसपछि सँगै यहाँ मोबाइल नम्बर पनि मैले हाइड गरेको छु। र तपाईले यहाँ पासपोर्ट क्रिएट गर्नु होला। यहाँ पासपोर्ट अलि स्ट्रङ तपाईले राख्नु होला। त्यसपछि स्ट्रङ राखिसकेपछि तपाईले अगाडि बढ्नु होला। यहाँ देख्न सक्नुहुन्छ डेट अफ बर्थ मागेको छ तपाईको जन्म मिति मागेको छ डेट अफ बर्थ। त्यसपछि यहाँ मेल फिमेल चुज गर्नु होला। तपाईले डेट अफ बर्थ दिन गइरहेको छ देख्न सक्नुहुन्छ। म डेट अफ बर्थ दिन गइरहेको छु आफ्नो इङ्ग्लिसमा। यहाँ देख्नुहुन्छ मैले डेट अफ बर्थ दिइसकेँ आफ्नो। त्यसपछि डेट अफ बर्थ ओके गर्नु होला। त्यसपछि डेट अफ बर्थ भइसकेपछि तपाईले देख्न सक्नुहुन्छ जेन्डर चुज गर्नु होला मेल फिमेल के हो त्यो तपाईले। त म मेल हो त मेलमा क्लिक गर्छु देख्न सक्नुहुन्छ। त्यसपछि मेलमा क्लिक गर्छु देख्न सक्नुहुन्छ। यहाँ आई एग्री टर्म्स एन्ड कन्डिसन क्लिक गर्नु होला। त्यसपछि रेजिस्टर गर्नु होला तपाईले देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ रेजिस्टर लेखेको छ रेजिस्टरमा क्लिक गरिदिनु होला। त्यसपछि अगाडि बढ्नु होला। तपाईले इमेल एड्रेस मोबाइल नम्बर र पासवर्ड तपाईले दिनुपर्ने छ र फुल नेम मतलब स्ट्रङ पासवर्ड दिनु होला। त्यसपछि तपाईले यहाँ रजिस्टर नाउमा क्लिक गरिदिनु होला। त्यसपछि अगाडि बढ्नु होला। यहाँ रजिस्टर क्लिक गरेपछि तपाईले देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस आउँछ देख्न सक्नुहुन्छ। यहाँ तपाईले योर अकाउन्ट विल बी रेजिस्टर ओन्ली आफ्टर सबमिटेड कोड बिलो। यहाँ योर अकाउन्ट विल बी रेजिस्टर ओन्ली आफ्टर सबमिटेड ओटिपी कोड प्लिज इन्टर योर कोड बिलो प्लिज इन्टर द ओटिपी कोड। यहाँ देख्नुहुन्छ यहाँ तपाईले जुन मोबाइल नम्बर हाल्नुभयो त्यो मोबाइल नम्बरमा तपाईले ओटिपी कोड आएको होला त्यो मेसेज बक्समा चेक गर्नु होला। त्यसपछि तपाईले अगाडि बढ्नु होला। यहाँ देख्न सक्नुहुन्छ सकेको छ। सेक्युरिटी पर्पजको लागि मैले ओटिपी कोड पनि हाइड गरेको छु ब्लर गर्नु पर्यो किनभने सेक्युरिटी पर्पजको लागि यहाँ तपाईले 6 वटा कोडको डिजिट आउनेछ। त्यसपछि त्यो ओटिपी कोड राख्नु होला मेसेज बक्समा। त्यसपछि तपाईले यहाँ भ्यालिड डेट ओटिपी कोडमा यसमा क्लिक गरिदिनु। त्यसपछि अगाडि बढ्नु होला। तपाईले भ्यालिडेट कोड देख्न सक्नुहुन्छ। अब तपाईले भइसक्यो यहाँ देख्न सक्नुहुन्छ तपाईले। अब तपाईले यहाँ मोबाइल नम्बर र पासवर्ड राखेर तपाईले अगाडि बढ्न सक्नुहुन्छ। यहाँबाट देख्न सक्नुहुन्छ तपाईले मोबाइल नम्बर 10 डिजिटको मोबाइल नम्बर राखिसके। यहाँ देख्न सक्नुहुन्छ 10 डिजिटको मैले सेक्युरिटी पर्पजलाई ब्लर गरेको छु। त्यसपछि यहाँ पासवर्ड तपाईले राख्नु होला। त्यसपछि तपाईले लगइन गर्नु होला। लगइन गरिसकेपछि अगाडि बढ्नु होला। तपाईले यहाँबाट लगइन गर्नु होला। त्यसपछि इन्टरफेस आउँछ देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईले यहाँ मलाई यो एमबी देख्न सक्नुहुन्छ। मलाई जस्टै आएको छ। मैले हिजो 4G एक्टिभेट गरेको थिएँ हिजै किनेको थिएँ 4G एक्टिभेट गरेको थिएँ भएर मलाई 500 MB अल नेटवर्क र 500 MB 4G को लागि आएको देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईले यहाँ लेखेर आयो डाटा प्याकेज 500 MB 4G ओन्ली। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यो डाटा प्याकेज 500 MB अल नेटवर्कमा छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ लेखेर आयो नमस्ते भूपेन्द्र कुमार यहाँ लेखेर आयो र 9 रुपैयाँ ब्यालेन्स छ यहाँ मात्र। यहाँ देख्न सक्नुहुन्छ तपाईले यसरी युज गर्न सक्नुहुन्छ पर्चेस गर्न सक्नुहुन्छ डाटा प्याकहरू देख्न सक्नुहुन्छ। यहाँबाट तपाईले यसरी लिन सक्नुहुन्छ। तपाईले यस्तो इन्टरफेस आउँछ देख्न सक्नुहुन्छ। तपाईले यहाँ
रिफ्रेस गरेर देखाइदिन्छ। देख्न सक्नुहुन्छ रिफ्रेस योर डाटा, यहाँ देख्नुहोस् यसरी तपाईँले चलाउन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ तपाईँले यसरी युज गर्न सक्नुहुन्छ नेपाल टेलिकम एप फर्स्ट टाइम कुनै पनि एप्लिकेसन मतलब कुनै पनि फर्स्ट टाइम मोबाइल नम्बरमा तपाईँले यसरी एप युज गर्न सक्नुहुन्छ नेपाल टेलिकमको। यसरी तपाईँले युज गर्नु होला। इन्टरफेस चाहिँ यस्तो छ, युजर बाई युजर छ, यसरी तपाईँले चलाउन सक्नुहुन्छ। च्यानललाई सब्सक्राइब गर्न साथै बेल आइकनलाई पनि प्रेस गर्न साथै भिडियोलाई लाइक, सेयर, कमेन्ट पनि गर्न। थ्याङ्क यू सो मच, धन्यवाद।